नमस्कार, एनटीभी कोहलपुर समाचारमा स्वागत छ। म प्रेम बुढा छेत्री र सांकेतिकरणमा हुनुहुन्छ दोभाषे रति बस्नेत। वर्षापछिको बाढी र पहिरोले पीडित बनेकाहरू सहयोगको प्रतीक्षामा छन्। बाढीको पानीले कागजात भिजेपछि सरकारी कार्यालयको समस्या बढेको छ। आजको समाचारमा कपिलवस्तुमा तीन छट्ठी पर्वको उल्लास र तरकारीमा बढाइएको अस्वाभाविक मूल्यले कैलालीका उपभोक्ता मारमा। तर सुरुमा प्रमुख समाचार। बाढीले अन्नपात बगाएपछि पश्चिम नवलपरासीका पीडितलाई छाक टार्न समस्या। क्षतिको यकिन विवरण नहुँदा राहत वितरणमा कठिनाई। नेपालमा आज पनि कोरोनाको नयाँ संक्रमित थपिने भन्दा निको हुने बढी। 1800 बढीमा संक्रमण पुष्टि, थप 27 जनाको मृत्यु। कपिल वस्तुमा आज हर्ष उल्लासका साथ तीन छठी पर्व मनाइँदै आफ्नो छोराको दीर्घायु र स्वास्थ्य लाभको कामना गर्ने परम्परा। अफगानको पूर्वी क्षेत्रमा आइएसलाई लक्षित गरी अमेरिकाको ड्रोन आक्रमण। आइएसका एक सदस्य मारिएको दावी, नागरिकहरू भने सुरक्षित। र नेपाल विरुद्ध मैत्रीपूर्ण फुटबल खेलका लागि भारतमा राष्ट्रिय टोलीको घोषणा। खेल नेपालको दशरथ रङ्गशालामा भदौ 17 र 20 गते हुने। समाचार अब विस्तारमा। बाढीले अन्नपात नष्ट गरेपछि पश्चिम नवलपरासीको सदरमुकाम परासीका बाढी पीडितहरूलाई छाक टार्न समस्या भएको छ। वर्षभरि खानको लागि जोहो गरेको अन्नपात बाढीले क्षति गरेपछि उनीहरू बिचल्लीमा परेका हुन्। सदरमुकाम परासीको रामग्राम एकका रामनाथ बास्कोरको झरै खुलामा आएको बाढीले घर बगाएको छ। खपडाले छाएको कच्ची घर भत्किएर अन्नपात लत्ता कपडा सबै बाढीले बगाएपछि अहिले बास्कोरको परिवार सडक किनारमा बस्दै आएका छन्। उहाँको परिवार मात्र होइन, परासीका धेरै मानिसलाई अहिले बिहान साँझ के खाने भन्ने समस्याले पिरोल्न थालेको छ। सडकमा बसेछौँ, सब सामान सबै बगिसकेछ, खाने कुरो पनि छैन सर। चावर चिउरा जितना रहना सब बही गए, नगरपालिका आए छैन सर। सबै अब गाउँको टोल महल्लाको मान्छे अब सबै मिलेर ल्याएर पानीले त बहुत क्षतिपूर्ति गऱ्यौँ। हाम्रो त सबै बिस्तराहरू गर्दा गर्दै सबै भिज्यो, उठाउँदा उठाउँदै दाल थियो, चामल थियो, सबै थोक थियो। बाढीका कारण पश्चिम नवलपरासीका साथै स्थानीय तहका अधिकांश बस्ती प्रभावित भएका छन्। झन्डै 400 प्रभावितहरू विभिन्न विद्यालयमा आश्रय लिइरहेका छन्। बाढी प्रभावितहरूलाई राहतको व्यवस्था नहुँदा जनजीवन कष्टकर बनेको छ। स्थानीय तहसँग समन्वय गरी राहत वितरणका लागि तथ्याङ्क संकलन भइरहेको प्रमुख जिल्लाधिकारी धर्मेन्द्र कुमार मिश्रले बताउनुभयो। र जिल्ला विपद व्यवस्थापन समितिले सबै पालिकाले स्थानीय विपद व्यवस्थापन समितिको बैठक बसिसके पश्चात हामी चाहिँ बैठक बसेर अनि आवश्यक राहतको निर्णयहरू चाहिँ हामी गर्छौँ। पसल व्यवसायसँगै जिल्लामा रहेका ठुला उद्योगहरू पनि डुबानमा पर्दा करोडौँको क्षति भएको छ। स्थानीय पसल व्यवसाय डुबेका कारण सामान नष्ट हुँदा खरिद गरेर समेत खान नपाउने अवस्था भएकाले तत्कालै उचित क्षतिपूर्ति र राहतको व्यवस्था गर्न स्थानीयले माग गरेका छन्। विकास अधिकारी नेपाल टेलिभिजन लुम्बिनी प्रदेश पश्चिम नवलपरासी। पानी पर्नासाथ अवरुद्ध हुने सिद्धार्थ राजमार्गको पाल्पा बुटवल सडक छेउका बस्तीहरू पहिरोको जोखिममा रहेका छन्। सडक सीमाभित्र बनेका घरहरू जोखिममा परे पनि सडक चौडा गरिने भएको भन्दै मर्मतमा सम्बन्धित निकायले चासो देखाएको छैन। यस वर्ष धेरै पानी परेका कारण पहाडी जिल्लाहरूमा पहिरोको समस्या बढेको छ। बाह्रै महिना ढुङ्गासहितको पहिरो खसेर अवरुद्ध हुने सिद्धार्थ राजमार्गको पाल्पा बुटवल सडक खण्डमा यो वर्ष पनि पहिरोका कारण यात्रुहरूले शास्ति खेप्दै आएका छन्। सामान्य पानी पर्न साथ पहिरो खस्ने र सडक भासिने जस्ता समस्याले गर्दा धेरै जसो स्थानमा सडक एकतर्फी हुने गरेको छ। खास गरी सिद्ध बाबा मन्दिर क्षेत्र, पौठे डाँडा, चरचरे, पानी मिल, गिट्टी खानी, गौडे पोल लगायतका स्थानमा पहिरो खस्ने समस्या रहेको छ। यसरी पानी पर्न साथ पहिरोले राजमार्ग बन्द हुनेसँगै पहिरोका कारण राजमार्ग छेउका बस्तीहरू जोखिममा परेका छन्। सडक छेउमा बनेका घर टहराहरू अधिकांश सडक सीमाभित्र पर्ने भएकोले पनि जोखिम बढेको सडक डिभिजन पाल्पाले जनाएको छ। सडकको सीमाभित्र हामी बसेका छौँ कि सडक सीमाभित्र चाहिँ छौँ भनेदेखि चाहिँ सीमा खाली गर्ने विषय चाहिँ अब त्यो सामान्य कानुन सम्मत विषय मान्नुपर्छ र यसमा चाहिँ केही ठाउँमा चाहिँ अब सामान्यभन्दा बढी चाहिँ पहिरो जाने अवस्थाको कारणले पनि कहीँ जोखिम छ। अहिले देखिएको जोखिम चाहिँ कस्तो छ भने सीमासँग सँगै सीमा क्षेत्रभित्रैका चाहिँ संरचनामा जोखिम देखिएको छ। त्यही पनि हामीले सकेसम्म न्यूनीकरण गर्ने प्रयास गरेका छौँ।
सिद्धार्थ राजमार्गमा पर्ने सबैभन्दा धेरै जोखिमको क्षेत्र भएका कारण अवरुद्ध सडक खुलाउन सडक डिभिजन कार्यालयले ठाउँ ठाउँमा मेसिन समेत राखेको छ। तर निकट भविष्यमै सडक चौडा गर्ने तयारी भएका कारण मर्मतका लागि भने सडक डिभिजनले चासो नदिएको जनाएको छ। अब अहिले चाहिँ हामीले ठुलै चाहिँ ट्रिटमेन्ट गरेर त्यो पहिलो रोकथामको विषयहरूलाई चाहिँ ठुलै काम हामीले गरेको अवस्था छैन, किनभनेदेखि लगत्तै हाम्रो चाहिँ यो सिद्धार्थ राजमार्ग विस्तारको काम सुरु हुने भए हुनाले त्यो सँगै चाहिँ यो प्याकेजमै आउँछ। त्यस कारण अहिले हामीले चाहिँ सामान्य सञ्चालनलाई मात्रै ध्यान दिएका छौँ र यसलाई चाहिँ अहिले न्यूनतम क्षति हुने गरी सञ्चालन कसरी गर्न सकिन्छ त्यही उपायमा हामी लागेका छौँ। सिद्धार्थ राजमार्ग पाल्पा लगायत पहाडी जिल्लाबाट तराईका जिल्लासँग जोड्ने मुख्य राजमार्ग भएका कारण समयमै सडक विस्तार भएमा वर्षेनी हुने दुर्घटना न्यूनीकरण हुने विश्वास यात्रुहरूको छ। कमल अधिकारी, नेपाल टेलिभिजन, लुम्बिनी प्रदेश, पाल्पा। अविरल वर्षापछि आएको बाढीले जिल्ला प्रशासन कार्यालय पश्चिम नवलपरासीका महत्त्वपूर्ण कागजातमा क्षति पुगेको छ। नागरिकताका अनुसूची, अभिलेख रजिस्टर, मुद्दाका मिसिल, सङ्घ संस्था दर्ता लगायतका प्रशासन फाँटमा महत्त्वपूर्ण कागजात नष्ट भएको प्रमुख जिल्ला अधिकारी धर्मेन्द्र कुमार मिश्रले बताउनुभयो। पानीमा भिजेका बाँकी कागजातलाई सुकाइएको छ तर अक्षर मेटिएकाले आगामी दिनमा सेवा प्रभावमा समस्या हुन सक्ने उहाँको भनाइ छ। जिल्ला प्रशासन कार्यालयमा रहेका कम्प्युटर लगायतका सामग्रीमा पनि क्षति पुगेको छ। यसै गरी वर्षाका कारण रूपन्देहीको देवदह नगरपालिका 9 स्थित घोडाहा खोलामा पुल भाँसिँदा अवरुद्ध बनेको पूर्व पश्चिम राजमार्ग अझै खुल्न सकेको छैन। पुल भाँसिएको र तत्काल पुल बन्ने सम्भावना नरहेकाले पूर्व पश्चिम राजमार्ग पूर्ण रूपमा बन्द रहेको लुम्बिनी प्रदेश ट्राफिक प्रहरी कार्यालय बुटवलले जानकारी दिएको छ। केही दिन अगाडिबाट सक्रिय रहेको मनसुन आज रातिदेखि केही कमजोर हुने जल तथा मौसम विज्ञान विभागले जनाएको छ। न्यूनचापीय रेखा आज रातिदेखि केही तल सरेसँगै मनसुनी गतिविधिको प्रभाव अलिक कम हुने भएको हो। आजदेखि नेपालको पूर्वी भागबाट मौसम क्रमिक रूपमा सुधार हुँदै जाने सम्भावना रहेको जल तथा मौसम पूर्वानुमान महाशाखा विभागका वरिष्ठ मौसमविद मीन कुमार अर्यालले जानकारी दिनुभयो। मौसममा सुधार हुने भनिए पनि मनसुनको समय अझै बाँकी रहेकाले पानी पर्न सक्ने तर केही दिन अघि परिरहेको जस्तो लगातारको झरी भने कम हुने मौसमविद अरियालले बताउनुभयो। समाचारको क्रम जारी नै छ, अहिलेलाई एकैछिनको विश्राम। हर घडी हर प्रहर प्रत्येक गाउँ प्रत्येक शहर के निकट के विकट हरेक स्थितिमा हरेक परिस्थितिमा नीति विधि र प्रतिनिधिका कुरा प्रकृति संस्कृति र प्रविधिका कुरा विश्रामपछि समाचारमा पुनः स्वागत छ। अब बाँकी समाचार। नेपालमा आज पनि कोरोनाका नयाँ संक्रमित थपिने भन्दा निको हुनेको संख्या बढिरहेको छ। स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयका अनुसार आज देशभर थप 1,857 जना नयाँ संक्रमित थपिएका हुन्। कुल 13,176 जनाको परीक्षण गर्दा पिसिआर विधिबाट 1,516 र एन्टिजेन विधिबाट 341 जनामा संक्रमण पुष्टि भएको छ। पछिल्लो 24 घन्टामा थप 2,222 जना संक्रमणमुक्त भएका छन्। पछिल्लो 24 घन्टामा थप 27 जना कोरोना संक्रमितले ज्यान गुमाएका छन्। हालसम्म मृत्यु हुनेको संख्या 10,690 पुगेको छ। कपिलवस्तुमा आज 360 पर्व हर्षोल्लासका साथ मनाइँदैछ। पुत्रवती अर्थात् छोरा भएका महिलाहरू व्रत बसेर कुशको पातमा गाँठो पारी छोराको दीर्घायु स्वास्थ्य लाभको कामनासहित पूजाआजा गरी यो पर्व मनाउँछन्।
तराई क्षेत्रमा मात्र मनाउने तीनछट्टी पर्व आज कपिलवस्तुमा हर्षोल्लासका साथ मनाइँदैछ। जिल्लाको सदरमुकाम तौलेमा स्थित मूल नहरको छेउमा जिल्ला प्रहरी कार्यालयको अगाडि र आर्मी क्याम्प अगाडि यहाँका महिलाहरूले सो ठाउँमा रहेका कुशको पातमा गाँठो पारी पूजा आर्जा गरी छोराको दीर्घायु स्वास्थ्य लाभ गरी कामना गरेका हुन्। यो पर्व भदौ कृष्ण पक्षको षष्ठीको दिन मनाइन्छ। हिन्दू धर्मका अनुसार आजको दिन भगवान कृष्णका दाई बलरामको जन्मदिनको रूपमा पनि मानिन्छ। यो पर्वमा पुत्रवती अर्थात् छोरा भएको महिला मात्र व्रत बस्ने गर्दछन्। आज महिलाहरू नयाँ लुगा लगाई दिनभरि भोकै बसी छोराको जीवन रक्षा तथा लामो आयुका लागि पारसको पात महुवाको पात महुवा दही राखी पूजा गर्ने परम्परा रहेको छ भने कुशमा पाँचवटा गाँठो पारी पूजा आर्जा गरी एकै ठाउँमा भेला भई गीत गाउने तथा कथा प्रवचन गर्ने चलन अनुसार तीनछट्टी पर्व मनाएका हुन्। यो चाहिँ छोराहरूको लागि बस्ने व्रत हो। छोराहरूको दीर्घायु उज्जवल भविष्यको कामना गर्दै आमाहरूले यो व्रत बस्छन् अनि तीनछट्टी माताको पूजा गर्छन्। बिहान दिनभरि केही नखाई साझा सूर्यास्त आउनुभन्दा पहिला तिन्नीको चामलको भात खान्छन् र चौलाईको सागसित अनि यो चाहिँ प्रायः मधेसी महिला सबै महिलाहरू यो व्रत बस्ने गर्छन्। सबै आफ्नो बच्चा बच्चीको सुस्वास्थ्य भएको लागि नै यो व्रत बस्छन्। आजका दिन प्रशोधित सामग्री प्रयोग नभएका प्राकृतिक फलफूल र पकवानहरू दही महुवा साग र तिन्नीको चामलको भात लगायतका सामग्री र फलफूलको प्रसादको रूपमा ग्रहण गर्ने चलन रहेको छ। वासुदेव वर्मा, नेपाल टेलिभिजन, लुम्बिनी प्रदेश, कपिलवस्तु। सुदूरपश्चिममा गौराको आज दोस्रो दिन। हिजो बिरुडाका रूपमा पञ्च अनाज भिजाएका स्थानीयले आज त्यही बिरुडा धोएका छन्। यस दिन गाउँमा महिलाहरू जम्मा भएर बिहानै मङ्गल गाएर भिजाएका बिरुडालाई तामाको भाँडामा राखेर धारामा लगेर धुने गर्दछन्। महिलाहरू खेतमा गएर साउको बोट लिएर आउँदछन् अनि त्यसलाई धारामा लगेर पूजा गर्ने गर्दछन्। यसलाई महिलाहरू जेठो गौराको रूपमा पनि भन्ने गर्दछन्। साउको बोटलाई जनावरले नखाओस् भनेर रुखको बोटमा राखिन्छ। बिरुडालाई देवताको पूजा घरमा लगेर राख्ने गरिन्छ। भोलि आइतबार भने घरको गौरा मनाउने गरिन्छ। विशेष गरी भोलिदेखि गौरा घरमा देउडा खेल्न सुरु गर्ने गरिन्छ। सुदूरपश्चिमेलीहरूको ठूलो पर्व गौरामा विगतदेखि नै निकै रमाइला कार्यक्रमको आयोजना गरी जमघट गरेर देउडा खेलहरू खेल्ने गरिन्छ। कोरोना महामारीका बेला आफू सुरक्षित रहेर सामाजिक सद्भाव कायम राख्न कसरी सकिएला भनेर आज हामीले कैलालीका केही स्थानीयलाई सोधेका छौँ। हेरौँ आजको आवाजमा। गौरा सुरु त भएको छ, अब यो विश्व नै कोरोनाबाट सङ्क्रमित भएको अवस्थामा गौराकै कारणले गर्दाखेरि सङ्क्रमण फैलिन दिनु त भएन। यसको लागि अब जिल्ला प्रशासन कार्यालयले हिजो पनि यो ठुलो सभा सम्मेलनहरू जस्ता गोष्ठीहरू नराख्नुहोस् भनेर चाहिँ निषेधाज्ञा जारी गरेको अवस्था छ। त्यसमा अब अहिले सुरुमा हामीलाई जीवन चाहिन्छ, त्यो चाहिँ हाम्रो संस्कृति हो। त्यही भएर सुरुमा आफ्नो जीवन जोगिने गरेर संस्कृति निर्वाह गर्ने हो। गोरा त पछि पनि आउँछ, त्यो पनि यसमा आफ्नो संस्कृतिलाई नबिर्सौँ र ठुलो भिडभाड नगरौँ। स्वास्थ्यका मापदण्डहरू अपनाउँ, सोसियल डिस्टेन्सिङ कायम गरौँ, मास्क लगाऊँ अनि सेनिटाइजर प्रयोग गरेर तिनवटा यस भन्छ यसरी मनाउने। COVID-19 बस्न रोकथाम हुने जुन उपायहरू छन् त्यसलाई मापदण्डहरू पुरा गरेर गौरा पर्व मनाउँदा चाहिँ ठिक हुन्छ, किनकि अहिले हामी बचेपछि पछि पनि हामी गौरा पर्व मनाउन सक्छौँ। त्यही भएर आफ्नो पहिला एट फर्स्ट आफ्नो जीवनलाई आफ्नो उसलाई चाहिँ कोरोनाबाट मुक्त गरे त्यसपछि हामी गर्न सक्छौँ। विशेष सावधानीहरू अप्नाएर जुन सरकारको जुन प्रोटोकलहरू छ भनेको छ त्यो सबै कुराहरू अपनाएर घरमै बसेर धेरै भिडभाडहरू नगरेर नै मनाउँदा चाहिँ ठिक हुन्छ होला। पर्व चाडपर्व त अब तपाईँ गौरा त्यसपछि तपाईँको दसैँ आउँछ, धेरै आउँछ पर्व त्योहार होइन। अब हिन्दू धर्मको पर्व हो, पर्व पनि छोड्न मिल्दैन होइन। आफ्नो त आस्था धर्म जति छ त्यो त गर्नै पऱ्यो। तर त्यसमा के छ भनेपछि
सोसल डिस्टेन्सिङ बनाएर अलिक गरे भए त राम्रै हुन्छ होइन, किनकि गौरा पर्वमा के छ कि हात जोडेर यसब गरेर गरिन्छ। अब मेन कोरोना फैलने भनेको एक अर्का नजिक आएर हातसात जोडेर हातसात मिलाएर गऱ्यो भने कोरोना बढी फैलिन्छ होइन। त्यो हिसाबले अब त मेरो लागि त यही हो कि बरु चाडपर्व बाँच्यो भनेपछि चाडपर्व पछि पनि मनाउन सकिन्छ होइन, या त डिस्टेन्सिङ भएर डिस्टेन्सिङ गरेर मनाउन राम्रो हुन्छ। समाचारको क्रम जारी नै छ, एकैछिनको विश्राम। तपाईँ एनटिभी कोहलपुर हेर्दै हुनुहुन्छ, अब बाँकी समाचार। सल्यानका 10 स्थानीय तहसँगको सहकार्यमा नेपाली सेनाले हेलिप्याड निर्माण गरेको छ। जिल्लाका 7 गाउँपालिकामा 1-1 दरले र 3 नगरपालिकामा 2 दरले 13 हेलिप्याड निर्माण गर्ने योजना अनुसार हालसम्म 6 निर्माण सम्पन्न भएको छ। नेपाली सेना सबुज गणले स्थानीय तहसँगको सहकार्यमा हेलिप्याड निर्माण गर्न थालेको गणका गणपति प्रमुख सेनानी कञ्चन कृष्ण बस्नेतले बताउनुभयो। सबै स्थानीय तहमा हेलिप्याड निर्माणको काम भइरहेको जानकारी दिँदै प्रमुख जिल्ला अधिकारी लक्ष्मी देवी होमागाईले आकस्मिक बिरामी र दुर्घटनाका घाइतेको तत्काल उद्धार तथा विपद व्यवस्थापनका लागि हेलिप्याड निर्माण गरिएको बताउनुभयो। अब अन्तर्राष्ट्रिय समाचार। अमेरिकाले अफगानिस्तानको पूर्वी क्षेत्र इस्लामिक स्टेट आइएसलाई लक्षित गरेर ड्रोन आक्रमण गरेको छ। ड्रोन आक्रमणमा आइएसका एक सदस्य मारिएका छन्। मारिने व्यक्ति गएको बिहीबार काबुल विमानस्थलमा 13 अमेरिकी सैनिक तथा 2 बेलायती नागरिक सहित 170 बढीको ज्यान जाने गरी भएको आक्रमणका योजनाकार रहेको दावी गरिएको छ। नानगहार प्रान्तमा भएको आक्रमणमा आइएसको समूहका योजनाकारलाई निशाना बनाइएको खबरमा उल्लेख छ। ड्रोन आक्रमणमा सर्वसाधारणलाई कुनै क्षति नभएको अमेरिकाले जनाएको छ। यसैबीच काबुलमा रहेको अमेरिकी दूतावासले सुरक्षा सचेतना जारी गर्दै काबुल विमानस्थलको गेट आसपासमा रहेका आफ्ना नागरिकसहित सबैलाई तत्काल सुरक्षित ठाउँमा जान भनेको छ। अब आर्थिक समाचार। कैलालीमा तरकारीको मूल्य आकाशिँदा उपभोक्ताहरू मारमा परेका छन्। बजारमा स्थानीय उत्पादनको अभाव देखाउँदै अस्वाभाविक रूपमा बढाइएको मूल्यले दैनिक ज्याला मजदुरी गरेर खाने वर्ग मर्कामा परेका छन्। कैलालीमा अहिले तरकारी मूल्य आकाशिँदा उपभोक्ता मारमा परेका छन्। केही दिन यता सबैजसो तरकारीको मूल्य वृद्धि भएपछि ज्याला मजदुरी गरेर खाने वर्गहरू झनै मारमा परेका हुन्। काम र पढाइका लागि सदरमुकाम धनगढीमा भाडामा बसेकाहरू यसको झनै चपेटामा परेका छन्। धनगढी उपमहानगरपालिकाका वीर बहादुर चन्द। समस्या त समस्यै छ भनौँ होइन, अब जस्तो कैला जस्तो सस्तो जस्तो छैन, अहिले महँगै छ, समस्यै भन्नु पर्यो, कम आमदानी भएको मान्छेलाई समस्यै छ। कैलालीको धनगढीमा रहेको तिनगर कृषि उपज हाट बजारका अध्यक्ष भवानी सिंह चैसिरले भने अहिले स्थानीय उत्पादन बजारमा नरहेकोले बजारमा तरकारीको मूल्य वृद्धि भएको बताउनु भएको छ। अहिले पहाडी जिल्लाबाट र भारतबाट तरकारी आयात भइरहेकोले बजारमा मूल्य वृद्धि भएको बताउनु भएको छ। हाट बजार पनि छैन, यदि हाट बजार भइदियो भने केही पर्सेन्ट चाहिँ तरकारी बाहिरबाट बढी मात्रामा आउँथ्यो, कलेक्सन बढी गरिन्थ्यो, जसले गर्दा पनि बजारमा चाहिँ मान्छेले सस्तो दाममा पाउन सक्थे भन्ने मेरो विश्वास लाग्छ। कृषकहरू विगतमा चाहिँ 9 महिना चाहिँ उहाँहरूले चाहिँ लकडाउनको बेला मार झेलेर चाहिँ धेरै कम मात्रामा चाहिँ उत्पादन गर्नतिर लागे, त्यसको समस्या पनि बढी छ। यो बर्खाको समय हो, यति बेला चाहिँ तराई क्षेत्रमा चाहिँ उत्पादन धेरै कम मात्रामा हुन्छ। उसो त पछिल्लो समय कैलालीमा पनि तरकारी खेती गर्ने किसानको संख्या विगत केही समय यता बढ्दै गइरहेको छ। तर कोरोनाका कारण बारीमा फलेको तरकारीले पनि एक समय मूल्य नपाएपछि बर्खाका बेला धेरै किसानले तरकारी नलगाएको बताएका छन्। जसका कारण बजारमा स्थानीय उत्पादनको अभाव भएको र मूल्य आकाशिएको तरकारी व्यवसायीहरूले बताउनु भएको छ। मूल्य वृद्धि हुँदा प्रत्यक्ष मारमा भने सर्वसाधारण परेका छन्।
निर्मला खडायत, नेपाल टेलिभिजन, सुदूरपश्चिम प्रदेश, कैलाली। अब खेलकुद समाचार। नेपाल विरुद्ध मैत्रीपूर्ण फुटबल खेल्नका लागि भारतले राष्ट्रिय टोली घोषणा गरेको छ। मुख्य प्रशिक्षक इगोर स्टिमाकले आज 25 सदस्यीय भारतीय टोलीको घोषणा गर्नुभएको हो। नेपालले यही भदौ 17 र 20 गते घरेलु मैदानमा भारतसित मैत्रीपूर्ण खेल खेल्ने तय भएको छ। नेपाली टोली भने हाल बन्द प्रशिक्षणका लागि कास्कीको पोखरामा रहेको छ। नेपाल र भारतबीच हालसम्म 19 खेलमा प्रतिस्पर्धा भएकोमा भारतले 13 खेलमा जित हासिल गरेको छ भने नेपालले 2 खेलमा मात्र विजयी भएको छ। दुवै देशले 4 खेलमा बराबरी खेलेका थिए। भारतले नेपालको पोस्टमा 33 गोल गरेको छ भने नेपालले भारतको पोस्टमा 9 गोल मात्र गर्न सकेको छ। अखिल नेपाल फुटबल सङ्घ एन्फाका अनुसार भारतसितको मैत्रीपूर्ण खेल खेलेपछि नेपाली टोली दक्षिण एसियाली फुटबल प्रतियोगिता साफको लागि तयारी गर्न कतारको दोहा जानेछ। अब मौसम। मनसुनी वायुको प्रभावले आज देशको अधिकांश भूभागमा सामान्यदेखि पूर्ण बदली रही धेरै स्थानहरूमा हल्कादेखि मध्यम वर्षा भयो। यस्तै आज राति पनि देशभर सामान्यदेखि पूर्ण बदली रही धेरै स्थानहरूमा हल्कादेखि मध्यम वर्षाको सम्भावना रहेको छ। अब मौसम सम्बन्धी थप विवरण। समाचारको अन्त्यमा प्रमुख समाचार पुनः एकपटक। बाढीले अन्नपात बगाएपछि पश्चिम नवलपरासीका पीडितलाई छाक टार्न समस्या। क्षतिको यकिन विवरण नहुँदा राहत वितरणमा कठिनाई। नेपालमा आज पनि कोरोनाको नयाँ संक्रमित थपिने भन्दा निको हुने बढी। 1857 जनामा संक्रमण पुष्टि। थप 27 जनाको मृत्यु। कपिल वस्तुमा आज हर्षोल्लासका साथ तीन छठी पर्व मनाइँदै आफ्नो छोराको दीर्घायु र स्वास्थ्य लाभको कामना गर्ने परम्परा। अफगानको पूर्वी क्षेत्र आइएसलाई लक्षित गरी अमेरिकाको ड्रोन आक्रमण। आइएसका एक सदस्य मारिएको दावी। नागरिकहरू भने सुरक्षित। र नेपाल विरुद्ध मैत्रीपूर्ण फुटबल खेलका लागि भारतमा राष्ट्रिय टोलीको घोषणा। खेल नेपालको दशरथ रङ्गशालामा भदौ 17 र 20 गते हुने। हवस् त अहिलेलाई समाचारको सिलसिला यति नै। बिदा दिनुहोस्। नमस्कार।